बजाइ आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ मेरा साथी विकृति आँगाली लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाई त हुकार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम नमो शिवायको जपरि मनमे शुभकामना शिवरात्रिको सभक्त जनमे फागुन महिना कृष्ण पक्ष चतुर्दशी खास शिवनाम जपी पार तर्ने धार्मिक विश्वास देवौन कालै देव हुन पशुपतिनाथ शिवालय मेला टन्न श्रद्धा भक्ति साथ फुलपाती धूप बत्ती बेल पत्री चढाई भजन कीर्तन शिव भक्ति हर कैकी बढाए पार्वतीले बिन्ती अर्यो शिवजीलाई सोधी के होलो उत्तम व्रत गोप्य जो छ भौती पार्वतीकी बिन्ती सुन्न शिवजी आज्ञा भयो व्रतमै उत्तम व्रत कोही फल माग्या भयो शिवरात्रिका विषयमै यो छ व्रत कथा अन्जानमै व्रत बसी पार तर्यो व्याधा ज्ञान अज्ञानले पन जो व्रत गरन्छ यही व्रतका प्रभावले दुःख कष्ट टरन्छ एकजना निर्दयी व्याधा शिकारी बलबान पालन त्यो परिवार आफ्नो चलाए धनुष बाण दिनदिनै शिकार खेल्लु जान्थ्यो ईश्वरी गरी एक दिन फागुनका महिना रहेछ शिवरात्रि गाउन घरका सबैजना मन्दिर जान्तक साउको ऋण्या रहेछ व्याधा थुन्यो तै बखत ताइ रहेछ मन्दिर पन शिव भोलेनाथको धुनिन्ज्या पाएको रहेछ दर्शन गाथको तसै मौका शिवजीको पाएको दर्शन शिवजीका मन्दिरमी सुन्याको भजन अहिले मुलाई माफ गर साहुजी हजुर भोल तम्रो ऋण चुक्ता अरुलो जरुर ताहै छुट्टी सरासर जान्नाथ्यो बाटामी उसोच्यो कि भयो आज गाउन गर फाटामी सबै भन्न शिव शिव के रहेछ अचम्म इसो भन्नै तोसिकारी गयो जङ्गलसम्म तै दिन जङ्गलै भरि पाइन सिकार रितोइ फर्क्या के खोयाउँलो बालबच्चा परिवार बरु यही ता लक्का नजकै रात बसौँ बास पानी खान मृग आउना लागि राखौँ आश पानीका नजिकै झाडी रुखका लहरा सफा अरि टोडी पात बनायो टहरा तसैका नजिक रहेछ शिवलिङ्ग पत्थर झाडी लगै खुबै रहेछ रुख बेल पत्तर साफगा रन्ज्या बेल पाती शिवलिङ गम्मी पढ्यो अन्जा नमी बेल पाती शिवजीलाई चढ्यो शिकारी शिकारका ध्यान पानी नखाइकन भोकै तिसोइ जाग्गा बसी रात बित्यो पन्न बल्ल आए हरिणी जब पानी कि तिसले उठायो धनुष बाण व्याधाले रिसले हरिणीले बिन्ती अरि क्याइमा दोछै मलाई म भौतै दुबले पन मार्या छैन भलाई शिकारी अचम्म पढ्यो हरिणीकी बोली बिस्तार रमे हरिणले आफ्नो बयान खोले त्यो रहेछ अप्सरा पहिला देवता लोक कि सरापले हरिणी भई कुकर्म भोग कि म मार्या लागला पाप घर मेरा नन्दिना तै बाटो हेरेर आब और मृग आउन्न आयाका जीवजन्तु पन अनेक न्युपाडी पाछा आउने बाचा गरी
गया सबै छाडे। भोकरे शोकले व्याधा रटन लाग्यो शिव, रातपन बितन लाग्यो पाए नकोए जीव। इसोई गरी भौतै मृग आया पानी खान, शिवजी कि करुणाले बाँच्यो तन्रो ज्यान। एकाइच मोटो घाटो हरिण जबान, तैमाद उठायो जब शिकारीले बाण। मृग बोल्यो घर मेरा नन्दे नारे स्वाइनी, भेट अरे पक्कयाउँलो पुइमा रलै याइने। घर जाए सल्लाग अद्दा माउलागी पछाइने, सबैजनासँगै मर्ला उडले पराने। मृग कि माउ तयाँ रभ्या, नाउने धुने अरे सबैजनासँगै हमलाई लौ मार सिकारे। सत्यको पालना अरे मृगका माउ जति, सिकारीलाई प्राण दिन डर्न माणे कति। मृगको सत्यता देखि सिकारी आए फाम, अर्खाको परान लिने यो अपराधिकाम। छाड्यो आफ्ना धनुष बाण शिकार खेल्य काम, अन्जानमै जप्यको फल शिवजीको नाम। हात जोडी माफी माग्यो शिकारीले आज, आफ्ना नीच काम सोची मान्न लाग्यो लाज। बर्तरे जाग्राममा बसी शिवरात्रिका दिन, विमानले देवदूताया तय शिकारीले न। चारै पहर शिकारीले जप्याको शिवनाम, अन्जानमै चढाएका बेलपत्रीको काम। प्रसन्न नभई शिवजीले दया दृष्टि गर्यो, देवलो कहै देवदूताया व्याधाको दुख हर्यो। मौस हित तैमरी गकी शिकारी साथमा, नक्षत्र भई आकाशमी चम्की ग्या रातमा। जान्न जाने शिव नाम जपन छ जोपन, झट्टै खुसी आशुतोष शिवजीको मन। व्रत मिको उत्तम व्रत शिव चतुर्दशी, शिव भोला फलदायक घट मन बसी। नाम जप्य शिवजीको हुने कष्ट दूर, ओम नाम शिवायले आनन्द भरपूर। सत्यम शिवम सुन्दरमको भाव राखी मनमै, शिवरात्रिको शुभकामना सब भक्त जनमै, शिवरात्रिको शुभकामना सब भक्त जनमै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना पढबर आजको कार्यक्रमको दारुगाड्या शिवरात्रिको कथा पार लाग्यो व्याधा शीर्षक राखेर लेखिरहेको थियो। अझै मेरो गाउँपालिका देवल दिव्यपुर पाँच झिङ्नी डडेलधुरा पहाडको घर अच्याल एटपुर कञ्चनपुर बसान माला रेहुक्का चिलिमलाई शिवरात्रिको यो अवसरमी खुबै निको साहित्य लेखपर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई बहुत बहुत धन्यवाद छ र मङ्गलमय शुभकामना लगाइ छ। आज शिवरात्रि पर्व, सबैले आफ्ना आफ्ना तरिकाले आजको दिनलाई बिताया हुना हो। कसैले बेली रात बठे गाएको भजन कीर्तन आज दिनभरि लगाई निरन्तरता दिई हुना हो। कसैले व्रत मात्रै बसबर मन्दिर गएबर पूजापाठहरूबाट मनाया हुना हो। कसैले घरै बसबर लगै व्रत बनाई हो, अथवा कसैले व्रत नबनाया भए लगै शिवजीलाई एक मनले त काहीँकिन काहीँखी अवश्य सम्झे हुना हो। जहिले जिलगै अर्या शिवजीले तमरो मनको इच्छा पुरा हरौन्, देशमी सुख शान्ति र समृद्धि छरिदेऊन्, देशभित्रका संसार भित्रका दुःख कष्ट बिमार जति लगै असजी छन् तन सबै पार लगाइदेऊन् र सबै जनतालाई सही बाटामी हिट्या वातावरण बनाइदिउन् र जनताले लगाई अथवा मानिसले लगाई र भक्तजनले लगाई प्रकृतिसँग खेलबाड नहरिबर अथवा हाम्रा सभ्यता संस्कारलाई पालनाहरूबाट हाम मान्छ हुनुको अथवा विवेकशील प्राणी हुनुको कर्तव्य लगाई निभाइदियो भने पछाडि तब जाइबर भगवान्लाई हामीदेखि खुसी हुन्न, आशिष दिन्न र हाम्रो कल्याण लगाई हरन्न। आज लगै 8:40 कुरडी कानेला गीत संगीत सुन्ला सुनाउला सँगै बसबर साथ दिया। लगनका कपडा किन्नै सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी।
पसलनीको भुवनेश्वरी उचित मोलाको अन्त ठाउँ बिसको भया ताहुन्छ सोलाको अन्त ठाउँ बिसको भया ताहुन्छ सोलाको ताहुन्छ सोलाको ताहुन्छ सोलाको अन्त ठाउँ बिसको भया ताहुन्छ सोलाको। ब्या व्रत र लगनका कपडा किन्नाई महेन्द्र नगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी मदन चोक महेन्द्र नगर। यो व्यापारिक बढाउलो थियो र आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाओ। आज शिवरात्रि पर्व तसै पर्वसँग सम्बन्धित रचना छन्। पहिले तन रचना बढी समेटौँ। खटालेकी मेला झल्का बेला बेला देउडा साहित्य रतन केशव मडैजीको रचना छ। निन्दत्त नगरपालिका छ एटपुर कञ्चनपुर च्यालमाल मौजौ बसाहान सुरनाया गाउँपालिका पाँच मडगाउँ रामकी बराइल बैतडी कोजरम थलो युएई अजमान सहरमी छन्। सात समुद्र पारी परदेश भूमिमी रे उही बठे आफ्ना ठाउँ कि आफ्ना गाउँ कि रे आफूले पहिले खाई खेल्याकी भूमिमी जो मेला पर्व हेऱ्यो उसै मेला पर्वलाई सम्झिबर लेखराइ छ खटालेकी मेला झल्का बेला बेला शीर्षकमी। भोलि ग्या कसरी भनौँ खट्टा लिकी मेला खाई खेले बसेका झल्का आउना बेला बेला बचपना साथीका सँग ताइकी मेला हेर्या जय शिव शङ्कर भोला सबकी रक्षा गर्या दुई हात जोडी नमन मेरो टाढा भया पन दाइन भया रक्षा गर्या जथै गया पन 2056 तसै ठाउँ रमाया तैपचा द्वन्द्वकाल चल्यो दुःखका दिन आया 60 सालमा छाडि आया जन्मभूमि माटो तब बठे लागेको छ खाडी कोयो बाटो विस्पर सभ्या नहेर्याको खटा लिकी मेला बाध्य ताले टाढा रया गर्या नाइ थिए हेला ऐल त सुर्नया गापा ओइल शङ्करपुर उइमथि शिखर पुरा उता विजयपुर चारचौ रठ्या भेला हुने सुर्न यक्का छाल काहीँ हुने शराब कि भड्डी काहीँ जुवाका खाल सबै भन्न ठुली मेला खटाले उही बेला 3-4 घन्टा हिट्टी आउने हौसिया पैकेला काहीँ हुने जिलेबी मिठाई काहीँ सिन्दुर टिका काहीँ मासु पुरीका होटल सरा प्याकिनेका कोही भक्त निराहार व्रत कोही रक्सीमा मस्त कोही इष्ट मित्रसित भेटघाटमा व्यस्त कोही फुल पातीका साथ शिवालय पुग्दा सच्चा मनले पूजा गरी शिवजीलाई ढोक्दा सुन्तला मौसमी हुन्थ्या सकड गन्ज तौड बासाकी फर्कने बेला हुन्थे दौडा दौडा आजीलाई हुन्थे कि मेला उसै शिवालय झना छन् कि भक्त जन तसै देवालय यो रैबार खटालीसम्म पुगा चिलिम चढी सुर्ता माण्या हेज ननी सुइनामा डिठ पढी सुर्ता माण्या हेज ननी सुइनामा डिठ पढी जन्म्याभूमि कि मेला रे आफूले बचपन नाना छैयाँ खाई खेलेको रे दौडेको उसै मेलाका विषयमा लेखिरहेको थियो देउडा साहित्य रतन केशव मडैजीले युएई अजमान सहर सात समुद्र पारी परदेश भूमि बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई यो रचना हुक्का चिलिमलाई पठाए भएर सहयोग गरिदिए आफ्नाले। गोकुल्या मेला कि सोराई मेला खोल्या कि नराई शीर्षक राखेर दिलानन्द जोशी अठोलाजीको रचना छ। लेकम मैखोली धुलेडी चौपाता चन्नोलाको जरम थालो भीमदत्ता नगरपालिका 16 बसन्तपुर शान्ति टोल कञ्चनपुर च्याल बसान दशरथ बिडजिउका चेला लक्ष्मण दामोदर सपुत लक्ष्मण जर्म्या बिडजिउ राठा घर मठमन दिरमाई खुबै ध्यान जयपुर जाई झुल गब्यो रोनमा तामा पत्र राख्याका नभुल वारी मेला लक्ष्मण जीले पारिचन्द जीले गोकुल्या उद्घाटन गर्यो दुबै थरिमेले वारी पारी शिवालय चौला निकातिर मेलाको उद्घाटन गद्या सम्झ उनै बेर
कुर्कुट ट्याका मुख्य साब महावीर चन शिवालय थाप्न गद्या पारिचौ लाने टन्न उद्घाटनमै 40 जना भयाका सामेल दमु बाजा बजको टहै दुई चारु चामल भोजभते रमाइलो गर्यो भला भले मेला तैदिन बठे शिवरात्रिकी चला चले मेला 5 दिनसम्म घुइचो लाग्दो आज भोला तै मेला जय जयकार अमर होइर्या मेला खोल्या चेला लक्ष्मणजीका एकै भाइलो नाउ हो दामोदर लक्ष्मणले पाएन छोरा दैव हरे हर दामोदर अल्पायु भया नानाई उमरमा लक्ष्मणज्यूले कीर्ति राख्यो आफ्नै उमरमा गोकुल्याकी सोराइ लागि शिवरात्रिकी मेला भौतै हुने रमाइले मेला खुबै हुन भेला प्रभातै दौडेर जान्थ्या बासा फर्किआउन्थ्या मारमा बठे तौड आउन्थ्या हामीलाई किनी खान्थ्या मोटा सुप्पा कोथा लानको बगडा बजार आज भोल त मिठाइनको पसल अपार अल्मडा र आगराहै मिठाई कार्य गर मिठाईका पसल हाल्ला आउन सरासर मेलामा घुर्पेचो भौतै सबको जतन गर्या नाना गेदा बुढा बुढिन सबैको ख्याल गर्या जिलेबी गरम गरम पकवान भौतै थरी रङ्गी बिरङ्गीका खाना खाया विचार गरे धुलो धुका भौतै हुनो लोगाई हुने ठुली गेदा हरान्न याद गर्या इजा बाबा भोले जो जति सँगमा झन्छौ सबैसँगै आया शिवरात्रि मेलाको पर्व हौसी या सब झाया विष्ट जिरे चन्दजीको चिरशान्ति आत्मालाई चलाया नमुना तालाई स्वर्गमा राजा पाए चिलिम चढी घुमी आए गोकले वारी पारे संस्कृति घुमोनी रहे जन माणे भारे अकुल्याले मरि झनौ गोकुल्या मेला कि सम्झना झलझली आउँछे बकत बेला कि सम्झना झलझली आउँछे बकत बेला कि दिलानन्द जोशी अठोलाजीको रचना थियो जिल्ला दार्चुला लेकम मैखोली दुलेडी चौपाता चन्नोलाको जरमथालो भिन्दत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठै लेखिरहेको थियो बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई हुक्का चिलिमलाई आफ्ना ठाउँको मेलाको विषयमी सम्झनाहरूबाट यादहरूबाट यो रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ फागुन कि शिव महिमा शीर्षक राखबाट डम्बरी भट्टजीको एक रचना लगाइसे तारा तारा सुनाइहालौँ पाली डडलदुराको घर चिपुर केलाडी माई तच्याल दैजी कञ्चनपुर्मी बसान रे उनले रचनाका सँगसँगै शिव भगवान्को जय जय भन्नुभएर एक शिवजीको खुबै रुबस मूर्ति बनाएर पठाइरहेछ जति भएर रुबस छ देख्दाकीलाई यसलाई सम्हालबर राख्लो फागुन कि शिव महिमा कि लेख्या रहेछ पुस्या पन्नर माघ्या मकर श्री पञ्चमी गयो शिवरात्रि पर्वको आव जागो भयो फागुन आयो मग्म गाउनै माघमै नालाई रोकी तातो लैयो यो फागुन आफैसँग बोकी तोडी फुली पेलम्पुर गाउँबोट हरिया सूर्य नारायण फागुनमै उत्तर सरिया जाडी गई हटी हटी घाम लाग्यो घमाइलो शिवरात्रि मेला आयो अद्दाकी रमाइलो बसिया पण्डित बामन मठ मन्दिर सजाई भजन कीर्तन गाउन लाग्या घाट घुम मरा बजाए हे प्रभु दुखिनको दुख सबै हरि दिया हात जोडी चरण पड्या शरणमा लिया हे बाबा त्रिलोकी नाथ तम शिव शङ्कर धर तिमै आए प्रभु सबकी दया र तीन नेत्री तम प्रभु शिर गङ्गा धार बाघको छाला बेड्य प्रभु स्यापको गलाहार रुद्राक्षेकी माला लाउने हड घस्य छार तम्द यालु प्रभुलाई प्रणाम बार बार अग्निमै नाच्ने प्रभु पौडिने जलमै साणेलाई बाहन बनाए घुमने थलमै धर्मीको धर्म अध्या पापीको नाश अध्या सालसालै शिवरात्रिमै धरतीमै बासाध्या तिनै लोकका मालिक प्रभु
हावा जस्या उड्या टुप्लुक्क पुग्जान्या प्रभु सबके बिन्ती सुन्या हिमालय कैलाश पर्वत तम प्रभुको बास प्रभुको हँसिलो मुहार नहुने निराश चन्द्रमा सिरमै राख्द्या बेलपत्र कि पाते तम हौ नासबान प्रभु दुख्दा लिद्री जति जय प्रभु जय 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 शिव शङ्कर दया राख हे प्रभु हाम त मराई भर रोगी को रोग लुटी लैया दुखारीको दुख जानी जानी पाप द्याको बाङफर काया मुख हे प्रभु शिव शङ्कर तम छौ निराकार जाँभ यल्लै सुनिदिन्छौ दुखीको पुकार गणेश कुमार पुत्र तम्रा पत्नी हुन् पार्वती तम शिव शङ्कर प्रभु दया लुछवती मनाउ नहान धुमधामले शिव चतुर्दशी भजन कीर्तन जागिरन रातै भरि बसी सबैलाई शुभकामना प्रभुमा ध्यान जाऊ शिवशक्ति प्रकट होइजाऊ सबैलाई ज्ञान आऊ शिवशक्ति प्रकट होइजाऊ सबैलाई ज्ञान आऊ डम्बरी भट्टजीको रचना थियो दैजी कञ्चनपुर बठे लेखेरा त्यो पाली डडेलधुराका मित्र बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई खुबेनीको रचना पठाइबाट सहयोग गरिदिया हुनाले फागुनकी शिव महिमा शीर्षक राखेर शिवजीको गुणगान गाईबाट यो रचना लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ आज शिवरात्रि पर्व हरेक शिवालयमै मेला लाग्यो हरेक शिवका मन्दिरमै घुइँचो थियो भिडभाड थियो भिडभाड भए पछाडि घुइँचो भए पछाडि स्वाभाविकै हो व्यापार व्यवसायलाई गई फस्टाउँछ तैमध्येको तयारी खाना फटाफट पाक्यो फटाफट खायो बालो खाना आज दिनभरि बेच्या बलानकी लगै टाढा टाढै थिए खाने बलानकी लगै माला मालै थिए तर हाम भनेका भने हुनाऊ कि आफ्नो स्वास्थ्यको ख्याल अर्याल्या जसै पायो उसै जनखाया एक उखान भन्थ्या कौवा कराउनै रह्यो पिना सुक्दै गयो भन्थ्यो तसै हामी भनाइलाई हुन्छ हामीले जति कराया लगै जति भने लगै मान्छे कहाँ बानी भए जल्फी राति पाके कि चल चलत्ती जल्फी देखे पछाडि त थुक स्वाट्टै झडिएन भयो स्वाट्टै तसै थुक निलबर ल्याउना दोकानदारी उधै आधा किलो जल्फी दिन भने दुई चार फेरा उहाँकी खायो दुई चार फेरा घर लैएबाट खाने मान्छे कि बानी छ जति भने लगै स्वास्थ्यको ख्याल त कसैलाई लगाएको थिएन जब बिमार भयो हुन्दिए भने यो दबाई खाउँला औषधी खाउँला डाक्टर सुनाइछन् भन्ने हाम्री बानी छ हाम भनेका भने हुनाउ कि बजारमा नि धुलो उडेको रङ्ग हालेको चिज झन् खा एक दोस्रो कुरो काला पोल्थिनमी कोहीले दोकानदारी खानेकुरा दिन्ना छ भने पछाडि काला पोल्थिनमीको खानेकुरा झन् खा तैँले क्यान्सरसम्म लगै हुन्छ भन्ने वैज्ञानिक विज्ञानले भन्छ तपाईँकीलाई केहीले खानेकुराले छ दोकानदारी बेच्या बालानले लगै सेता पोल्थिनमी हालबर दिनु पर्यो रे किन्ने बालानले लगै नान बुद्धि पुर्याइहाल्नु पर्यो आफ्नो स्वास्थ्यकीलाई रे दोकानदारी लगै बेच्या बाला मान्छेले लगै खानेकुरालीलाई काला पोल्थिनमै नहालबर सेता पोल्थिनमै हालिदिनु पर्यो बाँकी अब सरकारी निकाय जो इन चिज हेर्दाहन यो हुन्ना छ कि हुन्ना रे उनकी त भन्नु खालि हो उनीहरू त सरकारी जागिर हो मजासँग खायो पियो ऐसर्यो क्या बजारमै हेद्दे क्या अनुगमन हेद्दे उन अनुगमनवाला कर्मचारी बिचारा जय अनुगमन कार्यालयमा कामदान उन आफै जान्न काला पोल्थिनमै खानु खानु होइन ऊ बिचारी पै अनुगमन लगै कसै आयो हेद्दे बजारमै कैयौँ ठाउँमै आजी लगै मिति सकिएका खानेकुरा हुनान् तै चिजको अत्तो पत्तो न खाने बालालाई छ न बेच्या बालालाई छ न अनुगमन अध्या बालालाई छ देश यसै चलरहेछ न जाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागले लगानका कपडा किन्नाई बन पाखा न्याउले बासले भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागले साडी निके भुवनेश्वरी बन पाखा न्याउले बासले स्वदेशी विदेशी ए मेरे प्यारे सम्राई लागले पैसा सस्ती हेद्दा राम्रे बन पाखा न्याउले बासले आहा कसे कसे ए मेरे प्यारे सम्राई लागले तमरा घर ब्या लगन हुन्ना छन् भने सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया
यो व्यापारिक बडाउलो थियो। हुक्का चिलिमकासँग तम्छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। हुक्का चिलिमको आजको यो श्रृङ्खला 4149 भाग हो। यति लामो समयसम्म डेउडा साहित्यकार मित्रको साथ र सहयोगीलाई बहुत बहुत धन्यवाद छ। शिवरात्रिको मेला आइगए हजुर बेला शीर्षक राखेर खड्क बहादुर पालजीको रचना छ। बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखराई छ। फागुन कृष्ण चतुर्दशी शिवजीको पर्व शिवधा मम्मी मेला लाग्द्या सुदूरको गर्वा कबौड हौलहै पश्चिम रमणीय ठाउँ छ आश्रमले भरि भराउ शिव धाम नाउँ छ नह रहे दक्षिणतिर गोबरैयासम्म सबै ठाउँका भक्त आउने मेला हुने टम्म ठौरा ठौरा भजन अध्याय मण्डली बसेका शिवजीको मूर्ति लैतक खरानी घसेका तैठौ रहे घर आउने कैको होलो मन बयान अध्य सकिँदैन कान्छी वृन्दावन चार्प हर पूजा हुन्छ शिवजीका मूर्तिमी साधु सन्त आउन जान पयला कुर्तिमी महोत्सव लागिरहेछ कसो मौका आज गोरस बेच्चा हरि मिल्या एक पन्त दुईका आज शिवजी जसा दया मान्या और काहीँ धेकेन जाण्यासम्म लेख्दो निको नजाण्या लेखेन भाङखान्या धतुरो खान्या कैला समय सिन्या भक्त धेके खुसी भया पार्वतीलाई दिन्या शिवजीले कैलाश धुरा निकोय घर बनायो विश्वकर्मा बोलाइ बर खुब्नेको चिनायो एक भक्तले तप अर्यो शिवजी खुसी भया वरदान नमी घरै माग्यो घर लगै दिदी या भस्मासुरले तप अर्यो पानी लैन खाया भोले बाबा खुसी भया दर्शन दिन आया भस्मासुरले बर माग्यो अजम बर हुन्या असम्भव बर दान मुइक सेरी दिन्या भस्मासुर सूचन लाग्यो अर्को बर लिन्या जयका मुन्डा हात राख्यो उही भसम हुन्या शिवजीले तथास्तो भन्यो राक्षस मात्तियो कैका पछा पढौँ भने अब ऊ आत्तियो शिवजीका पछेट पढ्यो राक्षस हाँसी हाँसी शिवजीलाई आपत पढी बर्दी या कि फाँसी नबुझी सकिनुहुन्छ भोलाको महिमा खुसी हुनु बर्दिनुलाई केही त हुन्छ सीमा शिवजी आफ्नै पढी विष्णुको ध्यान अर्यो तप र्याको बर्दियाको सबै बयान अर्यो सबका हानि सुनाइ बर अब रया चुप विष्णुले बनाउनु पर्यो मोहनीको रूप झटपट मोहनी गइन राक्षसका अगाडि मोहन ढेकी बर हाँस्यो राक्षस कठै लाडी राक्षसकै भन्न लागिन् ढेकाइ दिय नाच तम्रो जसो निको नाच औरसित कहाँ छ मोहनी राक्षस नाच्या दुयै एकै साथ मोहनीले नाचन तक आफ्नै मुन्डा हात भस्मासुरले राखिहाल्यो आफ्ना मुन्डा हात वरदान नत्यो भस्म हुने बिगडी गई बात भोले बाबा भक्तसित खुसी हुने चाँडो आफैले अरेको काम आफै किलाइ घाँडो आफैले अरेको काम आफै किलाइ घाँडो खड्ग बहादुर पालजीको रचना थियो। बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे शिवरात्रिको मेला आइगए हजुर बेला शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद खड्ग बहादुर पालजीलाई खुबै निको देउडा साहित्य हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना छ। दशरचन नगरपालिका 9 गोइचाडा बैतडीका मित्र चिलिम चढी बासोइ रहे मेरी सुदूर थली शीर्षकमा लेखिरहेको छ। कैखै भुँडी क्याहु न्याहो यही म नक्का बेथा आज मै सुनाउँदो भया शिवरात्रिको कथा एक दिन पार्वतीजीले शिवजीलाई सोधिन् क्याले हुन्छ मान्छो कल्याण सबै कुरा खोजिन् उत्तर शिवजीले दियो एक कथा सुनायो शिवरात्रि व्रतको विधान
पार्वती बतायो। एक गाउँमै सिकारी बस्थ्यो, मृग मारे खान्थ्यो, मृगै मारे घरबारको गुजारा चलाउँथ्यो। तोसी कारी एक साउको ऋण लगाइ थियो, ऋण चुक्ता नगर्दा साउले बन्दी बनाइदियो। बन्दी बनाई सिकारीलाई शिवमा ठमा लियो, संयौ गले तो दिन लगाई शिवरात्रिको थियो। शिवका कथा बाचिन नाथ्या तैले ध्यान दिए सुन्यो, दया भाव साउलाई आएछ नजका बोलाइ भन्यो। भल ऋण तिरुला भुणी छुट्टी जङ्गल गयो, दिनभरिको बन्दी थियो भोकले व्याकुल भयो। हिट्टा हिट्टाई पुगी गयो एक ठाउँ तलाउ रहेछ, ताई खाई बेलका रुख लै शिवलिङ गलै भएछ। सिकार आया मार्लो भनी बेलका रुख गएछ, रुख झन्झे तैको ठुलो अनर्थ भएछ। जयहाँ गामाई खुट्टो टेक्यो, उइटुटुब पस्यो, सिकारी रुख है लोटी शिवलिङ गमाई खस्यो। नाइ पायो खाना कि केही नाइ, दिनभर भोकै रह्यो, दिनभर रिएको भोकै हुन व्रत पुरा भयो। सिकार आया मार्लो भनी रातलै ताई बस्यो, एकगर भेडे मृग आएछ पानी खान पस्यो। सिकारीले धनु समाय बाणलाई चढायो, गर्भिणीचु जन मार गए मृग बिन्ती लायो। एक बच्चालाई जन्म दिई धरती छाडी आउँलो, उही पच्चा मारलै मुइलाई ज्यान्तोलाई सुम्प्याउँलो। तैमरी गलाई छाडिदियो, मृग बाटा लाग्यो, थोक्काई बेर आजी एक पोथी मृग आयो। तैलै मात्दाई तयार भयो, तैले लै तैले बिन्ती गरी मेरा स्वामी भेट्याउनौ भणी चरण पढी। तैदे किलै दया आएछ, तैले छाडिदियो, अर्को आया मार्लो भणी प्रतीक्षामै थियो। रातको अन्तिम पहर एकमरी गिणी आएछ, माद्दा कि धनुषबाण ताक्दा तैले बिन्ती लाएछ। मेरा साथ बच्चा बच्ची अहिले मुइलाई छाडो, इनलाई इनका पिता साथ छाडे आउनौ मान। तोमिर गिणी रोइक राइछ, तैले बिन्ती लाएछ, छाडे दिछ तैलाई लगै सिकारी दया आएछ। तिन दिन सिकार छाडी दिक्क माणी बस्यो, बेलका पात चुनिकन भाइर खेत्तु पस्यो। तितैले खेतेका पात शिवलिङ गमाई पढ्या, अर्को विधि पुरा भयो बेलपत्रलाई चढ्या। झिसमिस्या उज्यालो भएछ, चौथो मृग आएछ, तिनै मृगिणीको पति हुँ भनी बताएछ। तिन्ती नैलाई मार्यो भया, मुइलाईलाई मारिदे, तनलाई जीवन दान दिया केही बेर छाडिदे। तिन पत्नी बालबच्चा हुन भेटे आउनौ भन्यो सिकारीले, रातभरिको घटना तैखाइ भन्यो। जान्न जाने उपवास रात्रि जागरण, शिवलिङ्गमा बेलपत्र चढाया कारण। सिकारीको हिंस्रक मन तैखाइ निर्मल भयो, मृग लगै परिवार लैझाए सिकारी खाइ गयो। त्यागिहाल्यो हत्याको भाव, माफी मागे गयो, तैको कठोर तोहरी दया क्षणमय कोमल भयो। देवलो कहै सबै देउता, यो सब हेद्दा थिया, कठोर मन कोमल देखी पुष्प वृष्टि दिया। सिकारीले तन मृग मोक्ष प्राप्ति भया, शिवजीका कृपाले सब स्वर गलो गया। तैदिन बठे शिवरात्रि पर्व मान्नु पस्या, फागुन कृष्ण चतुर्दशी सबै व्रत बस्या, फागुन कृष्ण चतुर्दशी सबै व्रत बस्या। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थियो। दशरथ नगरपालिका नौ गोइचडा बैतडीका मित्र शिवजीको महिमा सहितको यो रचना पठाइबाट सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद। वरिष्ठ देउडा साहित्यकार महेश पाण्डेजी लगायत आजको कार्यक्रमकीलाई भने आफ्नो साहित्यिक रचना पठाइ सहयोग गरिदिए सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसपुर सुन दिया साथ दिया तम लगै चिउँडाई कि बलाइ छ। समय बिल्कुलै सकिया हुनाले दुई हात जोडेर बिदा बारीमा गए। नमस्कार।